नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको कडा निर्देशनलाई अटेर गर्दै माधव झलनाथ समूहले काठमाडौँमा एमाले राष्ट्रिय कार्यकर्ता भेला सुरु गरेका छन्। भेलामा राधाकृष्ण मैनाली सहितका पुराना कम्युनिस्ट नेताहरू पनि देखिए। नेता राधाकृष्ण मैनालीसँग केही बेरमा संवाद हुनेछ र सोधिनेछ किन तान्यो यो भेलाले। आजको भेलामा माधव नेपालले भाषणका क्रममा अस्ति ओलीले फोनबाट आफूलाई बालुवाटार भेट्न बोलाएको प्रसङ्ग सुनाएका थिए। बालुवाटार जान आफूले इन्कार गरेर धुम्बाराई पार्टी कार्यालयमा आउन ओलीलाई भनेको र ओलीले म धुम्बाराई आउन्न भनेपछि भेट क्यान्सिलको अवस्थामा पुगेको सुनाए। अन्तिममा ओली धुम्बाराईमा कसरी आउन राजी भए र त्यो बैठकमा के भयो त्यसको विस्तार केही बेरमा नेता नेपालकै मुखबाट हामीले सुन्नेछौँ। दोस्रो गम्भीर विषय छ पेट्रोलियम पदार्थको लगातारको मूल्य वृद्धि। इन्धन मात्रै होइन, उपभोग्य वस्तुको बजार भाउ उस्तै आकाशिएको छ। तर अघि पछि विरोधमा सडक तताउने र मुखरित हुने विपक्षी दल र युवा विद्यार्थीहरूका लागि समेत महँगी र मूल्य वृद्धि कमै चासोमा पर्ने गरेको छ। जनताको जीवनसँग गाँसिएका गम्भीर सवाल काठमाडौँका लागि रुचिको मामला बन्न छाडिसक्यो। यही मौकामा सरकारी मनमौजी झनै मौलाएको त होइन। आज हामी समय पुग्यो यदि भने इन्धनको मूल्य वृद्धिमाथि पनि चर्चा गर्नेछौँ। विशेष सामग्री हुनेछ। त्योभन्दा पहिले पछिल्ला ताजा दुई घटनाको बयान यहाँ सान्दर्भिक छ। एक राष्ट्रपति निवासको VVIP जमघट र अर्को प्रधानमन्त्री निवासमा भोज भतेर र नाचगान सहितको जमघट। मङ्गलबार राष्ट्रपति निवासमा अति विशिष्ट अर्थात् VVIP भेटघाट र चियापान चल्यो। शीतल निवासको चर्चा योग्य दृश्य के थियो भने राष्ट्रपति बाहेक दोस्रो महिला सहभागी त्यो भेलामा एकजना पनि थिएनन्। नेपाली राजनीतिको कुरूप यथार्थ हो यो दृश्य। नारामा नारी समानताको कुरा तर व्यवहारमा भाले राज। पुरुष गणहरूको यो भेलालाई सामाजिक सञ्जालमा भाले भेला भनेर आलोचना र टिप्पणी भइरहेको छ। सञ्जालकै शब्द सापट्टि लिने हो भने शीतल निवासको भाले भेलाका प्रमुख अनुहारमा एकनाश, सत्ताकै तडप र आफ्नै अहङ्कार हाबी भयो। छिनाझप्टी र केन्द्रीय मामला सत्ता नै थियो। आफ्नै च्याखे दाउको त्यहाँ हानथाप चल्यो। राष्ट्रपतिको भूमिका पनि असन्तुलित भन्दै थप विवाद फेरि त्यो बैठकपछि थपियो। भेलामा प्रधानमन्त्री केपी शर्मा ओलीको सार भनाइ थियो। अदालतले बिउताइदिएको अहिलेको यो संसद बैठकबाट प्रभावकारी काम हुने अवस्था छैन। परिणाममुखी नहुने यो संसदमा भन्दा चुनावमै जाउँ, चुनावमै जोड गरौँ। ओलीको भनाइलाई बल पुग्ने गरी राष्ट्रपति विद्यादेवी भण्डारीको पनि भनाइ थियो। लोकतन्त्रमा चुनाव स्वाभाविक हो, चुनावलाई अन्यथा मान्नु हुँदैन। बस के चाहियो? ओली उसै मन नपर्ने, त्यसमाथि राष्ट्रपतिको पनि ओलीकै भाकामा चुनावमा जानु उत्तम हुने आशय प्रकट भएपछि प्रचण्ड पक्षलाई असह्य लाग्यो। प्रचण्ड र नारायण काजी श्रेष्ठले ओलीको आकाङ्क्षामाथि प्रतिवाद गरे, धावा बोले। उसै पनि चुनावमा जनताले हामीलाई तत्कालका लागि पत्याउनेवाला छैनन् भन्ने डर प्रचण्डलाई छ। त्यसमाथि अदालतले संसद बिउताइदिएपछि तालमेल मिल्यो यदि भने ओली हट्ने र सत्ता आफ्नो पोल्टामा पर्ने प्रचण्डको आशा बढेको छ। शेरबहादुर देउबा भने बस रमिते मात्रै बने। त्यो बैठकमा उनी राजनीतिक विषयमा चुइक्क पनि बोलेनन्। दैव जानुन् देउबाका मनमा के छ। तर काङ्ग्रेस नेता रामचन्द्र पौडेलले ओलीलाई प्रतिप्रश्न गरे, चुनावपछि पनि यही स्थिति नहोला भन्ने के ग्यारेन्टी छ? अहिलेको संसद नरुचाउनेहरूलाई अर्को संसद पनि कसरी रुचिकर होला? पौडेलको ओलीलाई प्रश्न थियो। जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीको पनि भनाइ थियो, चुनावबाट पनि आउने अनुहार र चरित्र त उस्तै हो, अहिले नआएको बुद्धि पछि आउँछ भन्ने कसरी पत्याउने? चित्रबहादुर केसीको भनाइ। दर्शकवृन्द, यो थियो चिया पार्टी र जमघट नम्बर 1 स्थान शीतल निवास, आयोजक राष्ट्रपति। अब दोस्रो जमघटको कुरा गरौँ। स्थान बालुवाटार, आयोजक प्रधानमन्त्री।
बालुवाटारमा प्रधानमन्त्रीको आयोजनामा एमालेको भोज भतेर र नाचगान सम्पन्न भएको छ। बालुवाटार एकपटक फेरि पार्टी प्यालेसमा परिणत भएको छ। प्रधानमन्त्रीको सरकारी निवास हो बालुवाटार, हो त्यही सरकारी निवासलाई मनमौजी चल्ने अखडा बनाइएको छ। जनताका मुद्दामा भन्दा यस्तै पार्टी भोज भतेर, साङ्गीतिक साँझ, गुटका भेला, दलका बैठकमै व्यस्त रहन्छ प्रधानमन्त्रीको सरकारी निवास। ओली वंश भेलादेखि निजी व्यावसायिक अनेक कार्यक्रम हुने थलो र सत्तारूढ दलको त प्रमुख कार्यालय नै बनेको छ बालुवाटार निवास। उता सिंहदरबारको प्रधानमन्त्री कार्यालय वर्षै बितिसक्यो, सदाकाल सुनसान छ, मकराको जालो लागेको छ, धुलो भरिएको छ। यता सरकारी निवासमै राजकाजदेखि नाचगान र वंश भेलासम्म भ्याइ नभ्याइ छ। जे होस्, प्रधानमन्त्रीले बालुवाटारमा डाकेको आफ्नो दलको भेटघाट, खानपान र नाचगानमा सहभागी हुन पुगेका गाडीका लावा लस्करले बालुवाटार परिसर ढाकिएको थियो मङ्गलबार हिजो। हँसिला सुकिला विजयी भावले ओतप्रोत र उमङ्ग छचल्किएका ओली पक्षका मन्त्री, नेता, सांसद र कार्यकर्ताहरूको भिड बालुवाटारमा जुट्यो। प्रधानमन्त्रीसँग सेल्फी सेसन र भलाकुसारी अनि छमछमी नाचगान उपस्थितिका लागि आकर्षणमा थियो। अन्न जल र स्वादिष्ट परिकारको दावत अर्थात् भोज पनि बालुवाटारमा चल्यो। यस अघिको बाँसुरी र सारङ्गी साँझलाई पनि पछि पार्ने गरी उत्सवमय बन्यो बालुवाटार। बालुवाटार पार्टी प्यालेसका दृश्य हाम्रो पुस्ताले नभोगेको भए पनि पढे सुनेको छ कि कुनै बेला यो देशमा राणा शासन थियो। राणा भाइ भारदार यस्तै भोज भतेर नाचगान र रङ्गरमिता खुबै गर्थे रे। जनता अशिक्षित, गरिब, रोग भोकले ग्रस्त थिए। जनतामा के बितिरहेको छ, देशको हालत कस्तो छ, त्यसको मतलब हुँदैन थियो शासकहरूलाई। राणा खलक आफ्नै धुनमा मस्त हुन्थे। अहिलेको बालुवाटारमा जस्तै राणाका दरबार, हवेली र निवासहरूमा सदाकाल सुकिला जमघट, स्वादिष्ट पकवान र भाइ भारदारहरूका यस्तै रसिला भेटघाट हुन्थे। शान शौकत, मोज बस्ती र खानपानको कौशल र नक्कल राणाहरूले अङ्ग्रेजहरूबाट सिकेका थिए। बेलायती स्ट्यान्डर्डको जीवनशैली पछ्याउने कोसिस गर्थे। राणा खलक विश्वभर ब्रिटिस साम्राज्यको बोलवाला थियो। राणाहरू पनि ब्रिटिस माफिक
जीवनशैली र शासकीय रवैया अनुसरण गर्ने प्रयास गर्थे। राणाहरूका लागि जनता दरिद्र, अशिक्षित र नाङ्गै भुतुङ्गै जेसुकै हुन् कुनै मतलब थिएन। जनतामाथिको अत्याचार र असमानता असह्य भयो र विद्रोहबाट राणा शासन ढल्यो, प्रजातन्त्र आयो। लौ क्याक नै हुने भयो अब त भन्ने लागेको थियो। फेरि राणाकै शैली र डर्राको शाही शासन हाबी भयो। राणाका ठाउँमा राजाको शासन चल्यो। राणाले विदेशीबाट विलासिता सिकेका थिए, राजालाई त राणाकै सिको गरे भइगयो। राजदरबार र शाही महल एवं हवेलीहरूमा भोज भतेर र झकिझकाउ भोगविलासका जमघटहरू आयोजना हुन्थे। श्री 5 का ठाँटसँग जनताको रुखो आँत तुलना योग्य कसरी होस्। एकातिर उत्सव नै उत्सव र रसरङ्ग, अर्कोतर्फ जनताको दयनीय हालत। जहाँनिया राणा शासन हटे पनि जनताको अवस्था उस्तै। भएन यो त भन्ने लाग्यो, आन्दोलन भयो, राजा पनि हटाइए र अहिले गणतन्त्र छ यो देशमा। चुनावबाट जितेका जनप्रतिनिधि शासन सत्तामा छन्। जनताले नै चुनेको दल र नेताको हालिमुहाली छ। जननिर्वाचित सरकार त छ, तर जनताको यति बेलाको मनोदशा के छ? मानौ बालुवाटारलाई त्यो पत्तो नै छैन। यदि हुन्थ्यो बालुवाटारलाई त्यो पत्तो भने यति बेला त्यहाँ उत्सव चल्दैन थियो। जनताको हालत के छ? गणतन्त्रका निर्वाचित शासकहरूलाई त्यसको खासै प्रवाह छैन भन्ने बालुवाटार रमझमको यो दृश्यले बताइरहेको छ। यदि देश र जनताको हालत हेक्का हुन्थ्यो भने अहिले प्रधानमन्त्रीको आयोजनामा यो प्रकारको उत्सव गर्ने प्रपञ्च हुँदैन थियो। जनता देशको राजनीतिबाट आजित भएका छन्। स्वयं एमाले कार्यकर्ता पार्टी विग्रहको चोटले रनाहामा परेका छन्। कोरोनाले सबै क्षेत्र आकुल व्याकुल छ। पर्यटन व्यवसाय सबैभन्दा चौपट छ। होटल रेस्टुरेन्ट टाट पल्टेका छन्। ठमेलका नाचगान क्लब, सुन्दाराका दोहोरी साँझ अझैसम्म तङ्ग्रिसकेका छैनन्। तर यही बेला रोजेर प्रधानमन्त्रीकै आयोजनामा बालुवाटारमै नाचगान र दोहोरी चल्छ। बालुवाटारको रङ्गीन दुनियाँ देखेर कोरोना, ठमेल र सुन्दारा चकित परेको छ। आयोजकलाई त उधुमै गरे भन्ने लागेको होला, तर देख्नेलाई लाज भएको छ। आफ्नै पार्टीमा सङ्कट मडारिएको छ। राजनीतिक भाँड भैरोले जनता चरम निराशा र वाक्क-दिक्क अवस्थामा छन्। तर उनै जनताको ढुकुटीबाट भोज भतेर, नाचगान र रङ्गीन जमघट आयोजना हुन्छन्। यसका रचयितालाई त क्या खुब लाग्या होला, तर देख्नेलाई लाज भएको छ। लामो लकडाउनमा भोकै बसेका जनतालाई खुवाउन सरकारले सादा भात जुटाउन जाँगर गर्दैन। बजेट अभाव देखाइन्छ, तर बालुवाटार पार्टी प्यालेस धनधान्य छ। कार्की ब्याङ्केट हुँदै धुम्बाराई कार्यालयदेखि पेरिस डाँडा र खुमलटारका महलहरूमा स्वादिष्ट भोज भतेर चलेकै छन्। अनेक थरी पकवानको बुफेट लाग्छ त्यहाँ। अन्न जल सबै थोकले भरिपूर्ण दावत दिइन्छ। राज्यको ढुकुटी उडाएर दावत दिनेलाई त म क्या दानवीर भन्ने लाग्या होला, तर देख्नेलाई लाज भएको छ। अन्धभक्तहरूका तर्क आउन सक्छन्। भेटघाट र सामान्य चियापान हुँदा यत्रो रोइलो किन? निदायको बहाना गर्नेलाई बिउझाउने प्रयास व्यर्थ हुन्छ। उनीहरूलाई जवाफ दिएर साध्य त लाग्दैन। तर के मात्रै भनौँ भने हिजो राणाका यस्तै रवैया जनतालाई मन परेन। राजाहरू यस्तै हरकत गरेर नेपाली जनतालाई गिज्याउँथे, जनतालाई त्यो पनि मन परेन। भलै आज जननिर्वाचित सरकार छ, तर रवैया उही राणा र राजाकै हुन्छ भने हामी त जननिर्वाचित हौँ क्यारे भनेर गरिएको मन लाग्दै कतिसम्म टिक्ला? फेरि निर्वाचित हुँदैमा सबै शासक ठेगानकै हुन्छन् भन्ने ठान्नु पनि अर्को मूर्खता हुनेछ। इराकमा सद्दाम हुसेन र लिबियामा गद्दाफीले पनि चुनाव गराउँथे र आफै जित्थे। अमेरिकामा ट्रम्प पनि निर्वाचित नै थिए। त्यसैले जनताले विजय गराएका हुन् भन्दैमा जे गरे पनि हुन्छ भन्ने मन्जुरी नामा जनताबाट हामीलाई प्राप्त छ भन्ने बुझ्नु गलत हुनेछ। सम्बन्धितले यो हेक्का राख्दा राम्रो। अति विश्वासी अन्धभक्तहरूलाई पनि हेक्का होस् र यो कुरा टिपोट गरेर राखे पनि हुन्छ कि ऊ बेलामा राणा खलकका आसेपासेका पनि तर्क यस्तै हुन्थे। उनीहरूले भन्ने गर्थे रे भोका रैतीले
श्री 3लाई पस्केको भागमा आँखा लगाउने, रैती भएर हामी भारदारसँग दाँजिन खोज्ने, पछि राजा र उनका आसेपासे एवं मण्डलीहरूको पनि तर्क हुन्थ्यो। मौसुबको सुख सयलमा प्रश्न उठाउने, प्रजा भएर राजाको आहारमा आँखा लगाउने। त्यसैले सम्बन्धितलाई इतिहासका रेकर्ड हेर्न र हेक्का राख्न आग्रह छ। देशमा विषम परिस्थिति चलिरहेको छ, जनता आजित छन्। उनै जनतालाई गिज्याउने गरी बालुवाटारमा एकपछि अर्को तमासा, नाचगान र उत्सव, यो दृश्य उदेक लाग्दो छ। जनता महँगीको मारमा छन्, मूल्यवृद्धि आकाशिएको छ, अशिक्षा, गरिबी, बेरोजगारी, अभाव यथावत छ। तर प्रधानमन्त्री निवासमा अनवरत पार्टीहरू चल्छन्। दर्शकवृन्द, अब विषयलाई अर्को मोडमा लैजाउँ र आज माधव झलनाथ पक्षको राष्ट्रिय भेलाको यहाँ चर्चालाई जोडौँ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले उही पुरानै आफ्नो आरोप ओलीमाथि सोझ्याएका छन् र भनेका छन् अहिले देखिएको समस्याको मूल कारण पार्टी अध्यक्ष केपी ओली नै हुन्। ओलीको अहङ्कार र व्यक्तिवाद, गुटगत मनोवृत्ति र आसपासमा सधैँ भजन मण्डली राखेर बस्ने चाहनाले पार्टीमा समस्या आएको नेपालको भनाइ छ। ओलीकै कारण एमाले र माओवादी केन्द्रबीचको एकता भाँडिएको पनि उनको आरोप छ। नेता नेपालले लामो समयपछि ओलीसँग अस्ति धुम्माराई पार्टी कार्यालयमा भेट हुँदाको प्रसङ्ग यसरी सुनाए। हुँदैन, यो जन्मिएको बच्चालाई फेरि गर्भमा फर्काऊ। जन्मिसकेको नयाँ पार्टीलाई मान्दैनौ, पुरानै ठाउँमा मरिसकेको पार्टीमा फर्क भनेर फैसला आयो। फैसला बच्चोको फैसला मान्न हामी बाध्य भएको हुनाले ल ठिक छ भनेर हामी त्यहाँ आउनु भनेको केपी ओली पनि पूर्व एमालेमा आउनु हो, हामी पनि पूर्व एमालेमा आउनु हो। यो भ्रम नपाले हुन्छ कि हामी केपी ओलीमा गएको र समाहित हुने होइन। किनभने केपी ओलीले दावा गरेका थिए यो नेकपाको प्रथम अध्यक्ष म हुँ, प्रथम अध्यक्ष। संविधानमा लेखेको कहीँ लेखिया छैन प्रथम अध्यक्ष भनेर। एक्लै आफ्नो उहाँ गीत गाएर हिँड्नुपर्छ, प्रथम अध्यक्ष, प्रथम अध्यक्ष। कहिलेको अध्यक्ष? सहमति गर्नुभएको छ, दुईटैले पालै पालो अध्यक्षता गर्ने सहमति भएको छ। अनि एक्लै घोषणा गर्दै हिँड्नुपर्छ म प्रथम अध्यक्ष हुँ भनेर। अनि सरकार भनेको आधा आधा कार्यकाल चलाउने भन्नुभएको छ। अनि सिंगै कार्यकाल मैले एक्लै किन सहमति गरेको? हामीले गरेको हो समिति गरेको? खुसुक्क गोप्य रूपमा सहमति गर्ने उहाँ र प्रचण्डले हामीले गरेको हो सहमति। अनि सहमति गरिसकेपछि उल्लङ्घन गर्न पाइन्छ? त्यही हो इमान्दारिता, त्यही हो कम्युनिस्टको चरित्र। बल्ल बल्ल उहाँको फोन आयो, बसौँ भन्नुभयो। अनि उहाँले मलाई फोन गर्नुभयो, मैले भने हुन्छ बसौँ, बालुवाटार आउनुहोस् भन्नुभयो। म बालुवाटार आउँदिनँ भने। त्यसपछि म पनि बाहिर जान मिल्दैन भन्नुभयो। तपाईँ बाहिर जान मिल्दैन, म बालुवाटार आउन मिल्दैन। त्यसो भइहाल्यो, होइन होइन भेट्नु त भेटौँ भनेपछि त्यसो भए पार्टी अफिस धुम्बाराईमा भेटौँ भनेर मैले राखेँ। त्यो राखेपछि हुन्छ भन्नुभयो। त्यसपछि मैले भने म एक्लै आउँदिनँ भने। किनभने मलाई थाहा छ म एक्लै भेटेँ भने के भन्नुहुन्छ थाहा छ? माधव नेपालले मेरो पद बचाइदिनुहोस् न भन्दै थिए कि अहिले नभए पनि पछि चाहिँ अध्यक्ष पद दिनु भनेर भन्ला। माधव नेपालले झलनाथ कमलको बारेमा त घोर विरोध गर्दै थिए, प्रचण्डको विरुद्धमा आगो ओकेल्दै थिए। आफूसँग भएका सबै योद्धाहरू कोही काम लाग्न छैनन्, गति लाग्छ छैनन् भन्दै थिए भनेर त्यही प्रचार सुरु गर्छ। म एक्लै भेट्दिनँ भने। त्यसो भए ल्याउनुहोस् भनेपछि मैले 5 जना कमरेड लिएर गएँ सँगसँगै। अनि 5 जना कमरेड मध्ये कमरेड भीम रावल हुनुहुन्थ्यो, कमरेड घनश्याम भूषाल, कमरेड सुरेन्द्र पाण्डे, कमरेड गोकर्ण विष्ट, कमरेड रघुजी पन्त, त्यो होइन। अनि त्यसपछि सबै कमरेड रूपकलाई सबै जानकारी गराइयो। त्यही ठाउँमा बसिसकेपछि उहाँको कुराबाट उहाँमा दम्भ। 28 गतेको निर्णय उल्टिँदैन, बरु तपाईँहरूले मलाई सदस्यबाट पनि निकालेको हुनाले, 4 निकालेको हुनाले, त्यो पनि चट्टानमा बचारेको हुनाले देउता आएर मलाई बचाइदिए। नभए त म त खत्तम भइसकेको थिएँ। अध्यक्षबाट हटाउनु खोइ गल्ती महसुस गरेको। कतिपय सूचना पनि फेक सूचना जारी गरिरहेका थिए। त्यो पनि कमरेड योगेश भट्टराईको हस्ताक्षरको नक्कली कागज टाँसेर के भनेका थिए भने कि अहिले 4 र 5 गतेको भेला स्थगित गरिएको छ। म आफै पनि हेरेँ,
होइन यो के पो आएछ, उहाँको नाम सही भएको कागज सही असली हो फेरि, त्यसलाई फोटोकपी गरेर अर्को ढङ्गले टाँसेर अनि अर्को समाचार बाहिर सम्प्रेषण गरिएको रहेछ। त्यसै मान्छेले भनेका रहेनछन्, त्यसै भनेका रहन्छन् कि यो साइबर स्यालहरू अहिले पनि जिउँदै रहे, यो साइबर स्यालहरू अहिले पनि बाँचिरहेकै रहेछन्। हिजो मात्रै नेकपा हुँदाखेरि थियो होला भनी ठानेको त अब नेकपा एमाले पुनर्जीवन पाइसकेपछि सबै हराएर गएको होला भनेको त त्यस्तो रहेनछ। साइबर स्यालदेखि होसियार, भोलि फेरि यस्तै खालका गलत सूचनाहरू जानेछन्, यस्तै गलत सूचनाहरू सम्प्रेषण गरिनेछन्, समाचारहरू आउनेछन्, अनि त्यसपछि तपाईँहरूलाई अलमलमा पार्नेछ। कुनै किसिमको अलमलमा पर्नुपर्ने आवश्यकता छैन। अनि उनीहरूले भन्ने छन् यिनै नेताहरू आपसमा लड्न थाले भनेर फेरि समाचार त्यो लानेछन्। यस्ता कुनै पनि भ्रमपूर्ण समाचारमा तपाईँहरू नपर्नु होला। दर्शकबिन, माधव पक्षको आजको भेलामा माधव नेपालको यो अभिव्यक्ति। अब हामी एउटा छोटो विश्राममा यहाँ रोकिन्छौँ, त्यसपछि राधाकृष्ण मैनाली हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। एउटा छोटो विश्राम। विश्रामपछि स्वागत छ। नेकपा एमालेको माधव नेपाल समूहको राष्ट्रिय भेलामा पुराना कम्युनिस्ट नेता राधाकृष्ण मैनाली पनि उपस्थित थिए। भेलामा पुराना कम्युनिस्ट नेताहरू मोहनचन्द्र अधिकारी, सिद्धिलाल सिंह, मोहननाथ प्रसिद्ध, कमल कोइराला लगायत सहभागी थिए। राधाकृष्ण मैनाली 2028 सालमा झापा विद्रोहपछि 14 वर्ष जेल जीवन बिताएका नेता हुन्। केपी शर्मा ओली, झलनाथ खनाल र नेता माधव नेपालसँग लामो सङ्गत र सहकार्यको अनुभव छ नेता मैनालीसँग। उहाँ अहिले हामीसँग प्रत्यक्ष संवादमा जोडिनु भएको छ। मैनालीज्यू, तपाईँ एमालेको विवाद चलिरहेको यो बेलामा एका पक्षमा खुलेर देखिनुभयो, ओली पक्षले त माधवतिर सल्किएको यसरी निको मान्ने छैनन्, किन यो जोखिम लिनुभयो तपाईँले? ठिकै भन्नुभयो, तपाईँले प्रश्न ठिकै उठाउनु भएको छ। म तपाईँ ब्याकग्राउन्ड सञ्चार जान्छु। म 14 वर्ष होइन 16 वर्ष जेल बस्या हो। 16 वर्ष जान्छु, म चाहिँ करिब 15 वर्ष 6-7 महिना हो। म चाहिँ आज मिसकोट कसैले गरे होला। अब अहिले म त्यहाँ उपस्थित भएको चाहिँ के हो भने माधवज्यूहरू अब अहिले ओलीजीबाट पीडित हुनुहुन्छ र उहाँहरू अन्यायमा पर्नुभएको छ, अथवा विधान मिचेर ओलीजी अगाडि जानुभएको छ। त्यो धेरै पहिले जानु परेन। पार्लियामेन्टमा उहाँले पार्लियामेन्टलाई उहाँले मलाई काम गर्न दिएन भन्ने नाउँमा बडो गलत ढङ्गले असंवैधानिक रूपले पार्लियामेन्ट भङ्ग गर्नुभयो। अनि पार्लियामेन्ट भङ्ग गरेर जुन एउटा भ्रम सिर्जना गर्नुभयो कि अब सबै सेटिङ मैले मिलाएको जस्तो भ्रम सिर्जना गर्नुभयो, तर भरे अदालतले त्यसलाई केस उल्टाइदियो। तैपनि त्यसको नैतिक जिम्मेवारी उहाँले लिनुभएको छैन। त्यसै गरी पार्टी एकतामा पनि उहाँले नि पहल गरेर पार्टी एकताको नाममा माओवादी र पहिलेको नेकपा एमालेको एकता गराउनु तर पार्टी एकता थिएन। त्यो के हुन्छ, प्रचण्डले ल्याएर सरकारमा जाने श्रेणी मात्रै थियो। मैले त्यतिकै पनि भन्दै आएको थिएँ, यो पछि गएर पुष्टि नै भयो र पार्टी एकता थिएन। यस्तो दुर्व्यवहार गर्दै गलत आकांक्षाका साथ ओलीजीले कम्युनिस्ट आन्दोलनमाथि ठुलो चोट ल्याउनुभयो। म चाहिँ 70 वर्षको कम्युनिस्ट आन्दोलनले उपलब्धि दिएको जुन पार्लियामेन्टको झन्डै त्यहीँको नजिक संसद जुन थियो त्यसलाई बडो गलत ढङ्गले बडो दुष्ट आकांक्षा राखेर आम जनताको विश्वासमाथि कुठाराघात गर्दै त्यसलाई भङ्ग गर्नुभयो र विधानलाई समेत कुल्चिनुभयो। यो अन्यायमा यो एउटा कम्युनिस्ट आन्दोलनमाथिको उहाँको दुष्चक्र चलाएको विरोधमा नै मैले अहिले माधवजी झलनाथजीहरूको जुन समूह थियो त्यसलाई मैले नैतिक समर्थन गरे हो। त्यसो नगर्ने हो भने सायद त्यसो गर्ने हो भने ओलीजीले सायद आफ्नो मतिलाई के सुधारेर फेरि पार्टी एकतालाई उठाउनु होला कि भन्ने आशा हो। पार्टी एकता उठाउनु भएन भने पनि कम्युनिस्ट आन्दोलन उहाँबाटै पीडित हुने भयो। अनि होइन सबैको प्रेसरले ओलीजीको काहीँ सद्बुद्धि आयो भने पार्टी एकता होला। पार्टी एकता भइहाल्यो भने कम्युनिस्ट आन्दोलन फेरि तुरुन्तै सङ्कटमा नजाला कि भन्ने आशाका साथ
चाहिँ मैले नैतिक समर्थन तपाईँ पछिल्लो समय अलिकति निष्क्रिय अवस्थामा हुनुहुन्छ राजनीतिमा। यस्तो बेलामा एकजना पाको नेता, वामपन्थी नेता, त्यसमाथि तपाईँकै सहकर्मी, लामो समय सहकार्य गरेका नेताहरू बिचमा अहिले विवाद चलिरहेको छ। यस्तो बेलामा त तपाईँ एक पक्ष लिने भन्दा पनि मजदारको भूमिका, अलिकति मध्यस्थ भूमिका भयो भने कम्युनिस्ट आन्दोलन थप बलियो हुन्थ्यो होला नि। अनि त्यो त यसो बाहिरबाट हेर्दा त कुरो हो। ओलीजीले कसैको कुरो खाइदिने भएदेखि उहाँले शक्तिको कुरो मात्रै बुझ्ने हो क्या। तर आचार्यले मुद्दा उल्टाइदियो, उहाँ चुप्प लाग्नुभयो। अब अरू साथीहरूले भनेर चाहिँ मलाई लाग्छ कि उहाँले पार्लियामेन्ट भङ्ग गर्ने बेलामा मैले बुझेअनुसार सुभाष नेउमाले पार्लियामेन्ट भङ्ग गर्नु हुँदैन भनेर भनेकै हो नि। पछि उहाँले बकवास पनि गर्नुभयो। त्यति भएर चाहिँ स्वयं हिजोको संविधान सभाको अध्यक्ष अनि एउटा वरिष्ठ वकिल अनि उहाँको अन्योन्य मित्र भनेर उहाँ आफै पनि गर्नुहुन्छ। त्यस्तो मान्छेले भने कुरो त चाहिँ उहाँले भन्नु भएन, पत्याउनु भएन। अहिले चाहिँ मध्यस्थ भएर कुरो गर्ने हाम्रो वामदेव लाग्नुभएको छ। त्यसको पनि कुनै अर्थ छैन भन्दा उहाँ मोरलको अर्थ राख्ने मान्छे होइन। अब अहिले उहाँलाई प्रेसरै दिन सक्यो भने उहाँ अप्ठ्यारैमा पुग्ने स्थिति आयो भने मात्रै उहाँले रिथिङ गर्नु होला जस्तो अदालतको निर्णयलाई उहाँले बाध्यतावश मान्नु पर्यो। किन अलिकति पनि त्यसमा मान्न नमान्न पनि हुने स्थिति आएको उहाँ ज्यानलाई मान्नु हुन थियो। त्यसै कारण मैले अहिले बिचमा बसेर भूमिका खेलेर ओलीजी ठिक ठाउँमा आउनु होला, पार्टीलाई बचाउनु होला मलाई भन्ने लाग्दैन। यो भेलामा मैले यसो हेरेँ, तलका धेरै कार्यकर्ताहरूबाट उत्साहका साथ ओलीको उत्पीडनलाई बुझेर आएका मान्छेहरूको भेला रहेछ। अब माधव ढल्लानजीहरूको त पीडा पहिलेदेखि छँदै थियो, मैले सुन्दै बुझ्दै आएकै थिएँ। तर अरू कार्यकर्ताको के मनोबल रहेछ भन्न पनि मलाई अलिकति चासो थियो र म त्यहाँ गएँ। एउटा बोल्न पनि देखेँ कि ओलीजीको उत्पीडनमा तलैसम्म एउटा धार, एउटा इम्प्रेसन चाहिँ ओलीजीले राम्रो गरेनन् भन्ने इम्प्रेसन। त्यसमा पनि यो अस्ति भर्खर 28 गतेको जुन उहाँको निर्णय थियो, त्यो फागुन 28 को निर्णय, त्यसबाट रियाक्टेड भएको माग त अत्यधिक रहेछ। त्यही कुरो देखेर मैले सोचेँ। त्यो सोचेको त्यहाँ जाँदाखेरि मैले उचितै ठाने। त्यस कारण मलाई लाग्छ मध्यस्थताबाट ओलीजीले सही ठाउँसम्म आउनुहुन्छ जस्तो मलाई लाग्दैन। मैनालीज्यू, अब अलिकति हजुरको त फोनको आवाज अलि कसो कसो आइरहेछ, अलिकति त्यसलाई यदि फोनमा केही समस्या छ भने मिलाउनु होला। अनि अब तपाईँलाई के लागेको छ, अब पार्टी दुईचिरा भएर वैधानिक रूपमा फुट्ने दिशातिर गएको हो या अझै पनि पार्टी जोड्ने रसायन कायमै छ, त्यो सम्भावना छ, के देख्नु भएको छ? अनि मलाई लाग्छ अब दुईटै कुरोको अब ओलीजीको मनोवृत्ति हेर्दाखेरि पार्टी फुट्छ। अब होइन, आम मासको प्रेसरलाई हेर्दाखेरि पार्टी एकजुट हुन्छ। दुईटै कुरा बराबर छ। म चाहिँ मासको कार्यकर्ताको प्रेसर ओलीजीलाई पनि पार्टी फुटाउन दिने र ओलीजीकै मातहतका इमान्दार मान्छेहरूले पनि सायद त्यो कुरो भन्या होलान्। किन यो 28 गतिको निर्णय त उहाँको 100% जस्तो पार्लियामेन्ट भङ्ग गर्ने कुरो जति चाहिँ असंवैधानिक थियो त्यस्तै पार्टी विधानको ठिक विपरीत निर्णय उहाँले पछिल्लोचोटि गर्नुभयो। त्यसो नगरेको भए सायद माधव ढल्लानजीहरूका केही कमीहरू छे भने त्यो बिचमा अनबनमा केही तर्का पर्का कुरा भएको थियो भने बसेर कुरो गरी टुङ्गिन्थ्यो। तर उहाँले पार्टी नै उल्टाएर विधानै उल्टाएर जे निर्णय गर्नुभयो त्यसले असल प्रभाव तल गएन। ओलीजीको बचे खुसीको प्रभावलाई पनि जनसङ्कटमा पार्यो। तर यस स्थितिले हेर्दाखेरि ठ्याक्कै यस्तै हुन्छ भन्न त सकिँदैन। तर कार्यकर्तामा चाहिँ ओलीजीको यो 28 गतेको निर्णयले जुन प्रतिक्रिया भएको छ त्यो प्रतिक्रियाले त चाहिँ स्थितिलाई चाहिँ ओलीजीलाई बाध्य भएर पार्टी एकतामा जाने स्थिति बनाउँछ भन्ने मलाई लाग्छ। हजुर मैनालज्यू, अब तपाईँ सँगै एउटै क्षेत्रको अनि सँगै आन्दोलन गरेको, सँगै जेल नेल पनि भोगेको, एकजना अत्यन्त लामो समय सहकार्य गरेको नेता, सहकर्मी, अहिले प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीलाई तपाईँले बेला बखतमा सल्लाह सुझाव दिने अनि उहाँले पनि तपाईँसँग राय परामर्श लिने यस्तो चल्छ कि चल्दैन, के छ स्थिति? त्यस्तो चलेको भए त साथी यस्तो दुर्मति हुँदैन थियो होला हौ। चाहिँ मलाई लाग्छ उहाँले बिच बिचमा अरूका सल्लाह लिने, सोच्ने। चाहिँ अब उहाँले दिनुपर्ने केही छैन, लिनुपर्ने केही छैन। र उहाँले मान सम्मान पनि गर्नुपर्ने छैन। एउटा
समभाव राखेर केही सल्लाह सुझाव लिँदै अगाडि गएको भए सायद उहाँलाई यस खालको दुर्मतिमा जाने सल्लाह कसैले दिन्थे भन्ने लाग्दैन। यो वास्तवमा पोलिटिक्समा दुर्मति नै भयो, सुमति भएन। किन उहाँले 3टा कुरा अब अहिलेसम्म मैले देखेका महत्त्वपूर्ण पोलिटिक्सका 3टा कुरामा गल्ती गर्नुभयो। एउटा पार्टी एकतालाई सत्तामा जाने सिँढीमा हुनुभयो। दोस्रो पार्लियामेन्टलाई चाहिँ घोडा चढेर त्यसलाई घाँटी निमटेर सिद्ध्याएर अगाडि जाने कोसिस गर्नुभयो। तेस्रो कुरो पार्टी विधानलाई पनि च्यात्ने काम गर्नुभयो। म चाहिँ यो पोलिटिक्समा उहाँको पोलिटिकल जीवनमा यो 3टा कदम साँच्चैकै उहाँले नेगेटिभ गर्नुभयो। त्यसले कम्युनिस्ट आन्दोलनलाई पनि ठुलो नोक्सान पुर्यायो। त यस्तो बेलामा सायद उहाँले अलिक पहिलेदेखि नै सरसल्लाह मैले त भन्थेँ मन्त्री बेला उहाँसँग अलिक आइजाइ थियो। म तपाईँ पार्टी अध्यक्ष भइसकेपछि सम्पूर्ण केन्द्रीय कमिटीको पार्टीको नेता हुँ भन्ने म ठान्नुहोस् भन्दा उहाँ त्यतिकै पनि नमान्ने। जसले मलाई भोट दिन त्यसको नेतामा कसरी हुन्छु ठेट्टा कुरा गर्नुहुन्थ्यो उहाँ। त्यही परिणाम नै अगाडि लिएर आउँदै यहाँसम्म उहाँ आइपुग्नुभयो। त्यस कारण उहाँले कहिले पनि आफ्नो क्षमता आफ्नो जिम्मेवारी अनुसारको क्षमताको विकास गर्नु भएन। एकदम खटौलो जीवन चाहिँ अनि गैर जिम्मेवार संस्कारको विकास गर्ने नाउँमा यहाँ आएको हुनाले बिचमा उहाँले कसैलाई सल्लाह लिनु भएन। चाहिँ सायद अरूलाई कसलाई लिनुभयो जो उहाँलाई उचाल्ने थियो त्यसको सल्लाह त लिनुभयो होला। मसँग उहाँले कहिले सल्लाह बस्नु अथवा पछिल्लोचोटि प्रधानमन्त्री भएपछि त बसेर कुराकानी गर्नु भनेर उहाँले 1 मिनट एउटा टेलिफोन गरेर 10 मिनट पनि खर्च गर्नुभएको छैन अहिलेसम्म। यस्तो खालको चाहिँ एकल काँटेमा चाहिँ मेरो साथी नेता भएर देशलाई ठुलो सङ्कटमा पारे। मलाई आफैलाई दुःख छ। अब मैनालजी अन्तिमतिर तपाईँको चाहिँ अब के राजनीतिक सक्रियता अगाडि कसरी बढ्छ कि तपाईँ अब राजनीतिमा त्यति सक्रिय नरहने हो या अथवा माधवजीहरूसँग मिलेरै तपाईँहरू फेरि राजनीतिमा सक्रिय हुनुहुन्छ? के छ स्थिति? मैले त्यो बारेमा निर्णय गरिसकेका छैन। यो अहिले उहाँले बोलाउनुभयो त्यहाँ पुगेँ। यो कुनै शर्त छैन। चाहिँ उहाँले बोलाउनुभयो मलाई नैतिक रूपले उहाँहरू अन्यायमा पर्या भन्ने लाग्यो र म त्यहाँ गएँ। अब अगाडिका दिन त स्थितिले कसरी बोलाउँछ त्यही अनुसार अगाडिका दिनले बाटो तय गर्छन्। अनि तपाईँको प्रतिक्रिया यति बेला अर्थ पनि राख्छ। राष्ट्रपतिको भूमिका बारेमा चाहिँ के टिप्पणी गर्नुहुन्छ तपाईँ? राष्ट्रपतिको बारेमा भन्ने हो भने मलाई व्यक्तिको रूपमा भन्दा पनि उहाँले पदीय दायित्व पुरा गर्नु भएन। अब ओलीजीको एउटा कार्यकर्ताको रूपको भूमिका चाहिँ उहाँले पुरा गर्नुभयो। ओलीजीको कार्यकर्ता पार्टीको कार्यकर्ता चाहिँ हुनु भएन। ओलीजीको कार्यकर्ताको त्यहाँ भूमिका उहाँले पुरा गर्नुभयो र एउटा राष्ट्रपतीय दायित्वको जस्तो अस्ति त्यो सर्वदलीय बैठक अहिले त बोलाउनु भयो। पार्लियामेन्ट भङ्ग गर्ने जस्तो विषयमा उहाँले त्यसै सर्वदलीय बैठक राखेर अथवा न्याय क्षेत्रका मान्छेहरूलाई बोलाएर सल्लाह दिएको भए सायद उहाँको उचाइ अलिक बेग्लै हुन्थ्यो र त्यसमा प्रधानमन्त्रीले गलत बाटो समाउन खोजे भने पनि राष्ट्रपतिले सही बाटोमा ल्याउने भूमिका हुन्थ्यो। त्यो त उहाँले गर्नु भएन र मलाई अहिले पनि लाग्छ उहाँ ओलीजीकै ट्युनमा पार्लियामेन्ट भङ्ग गर्ने फेरि चुनावमा जाने जस्ता कुराहरू अहिले पनि त्यो बैठकमा उठाउन लाउनुभयो। त्यो सायद उहाँको पनि पोजिटिभपन चाहिँ चुनावमा जाने भन्ने कुरोमा थियो। चुनावमा जाँदाखेरि को कस्तो नेतृत्वमा चुनावमा जाने, ओलीजीकै नेतृत्वमा अरू जान्छन् कि जाँदैनन्, अनि त्यसले फेरि वैधानिकता त्यसले लिन्छ कि लिँदैन जस्ता कुरामा उहाँको सोच आएन। त्यस कारण मलाई लाग्छ दुःखको कुरो एउटा महिला नेत्री मदन पौडेल राष्ट्रपति हुनुभयो तर राष्ट्रपति जस्तो हुनु भएन। अब अन्तिम प्रश्न। अब अहिलेको राजनीतिका प्रमुख 2 अरू पात्र तपाईँले छोटकरीमा एकदमै छोटो समयमा प्रचण्ड र देउवाको भूमिका पनि माथि पनि तपाईँ एकजना अब्जर्भरको हिसाबले टिप्पणी गरिदिनुहोस्। उहाँहरूको भूमिका कस्तो रह्यो यो बिचमा? अनि उहाँहरूको अहिले यो पार्टीकै विभाजनमा त ओलीजी भन्दा अरूको भूमिका धेरै थियो भन्न चाहन्न। तर अब समग्र पोलिटिक्सलाई भन्ने हो भने शेरबहादुरजीको भूमिका पनि यो डेमोक्रेटिक आन्दोलनमा त्यति धेरै पोजिटिभ रहेन पहिले पनि। अहिले पनि उहाँको एउटा स्पष्ट धारा अगाडि आएको छैन। कताबाट सत्ताको डमरू बज्छ भन्ने कुरो नै त्यहाँ शेरबहादुरजीले पनि खोजिरहनु भएको छ। अब प्रचण्डजीको पनि अलि पछिल्लो समयमा भन्ने हो भने त उहाँ पनि अन्यायमा पर्नुभयो। तर अब जनआन्दोलनकै बेलामा कति राम्रा नराम्रा कुराहरू भए त्यसको मूल्याङ्कन गर्न त अझै धेरै बाँकी छ। उहाँले केही राम्रो काम पनि गर्नुभयो र केही नराम्रा काम पनि गरेर जनयुद्धलाई उहाँले हुनुभयो। त्यसको जिम्मेवारी त उहाँले बोक्नुपर्छ नै। र अब अहिले आएर केही अप्ठ्यारोमा पर्नुभएको छ। त्यो अप्ठ्यारोमा त्यहाँ उहाँले नै आफ्नो भूमिका पुरा गर्न नसकेकै कारणले पर्नुभयो। किन मान्छेले आशा के गरेका थिए भने उहाँ
खुला भएर आइसकेपछि र पार्लिमेन्टमा गइसकेपछि उहाँको नामबाट उहाँको चिन्तनबाट देशले केही परिवर्तन पाउँछ, आर्थिक परिवर्तन पाउँछ भन्ने जो सोचेको थियो त्यो त्यतातिर उहाँको धेरै ध्यान गएन। गलत आशयतिर धेरै ध्यान गएको हुनाले उहाँ धेरै चिजको अहिले आलोचनाको पात्र हुनुभएको छ। त्यो आलोचनाको पात्रलाई अब आफ्ना कमीहरूलाई कसरी उठाउँदै उहाँले पुरा गर्नुहुन्छ त भोलि नै हेर्नुपर्ने स्थिति आउँछ। किनभने उहाँ पनि कमीविहीन नेता हो भन्ने मैले अहिले पनि ठान्दिनँ। हस् मैनालीज्यू, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। मेरो केही आग्रह यहाँले सुनाउने मौका दिनुभयो त्यसको लागि धन्यवाद। हस् दर्शकबिन, हाम्रो समय घर्किसकेको छ र यो अङ्कबाट म बिदा हुन्छु। अर्को अङ्कमा भेटौँला। नमस्कार।